यही शुक्रबारबाट नेपालभरि प्रदर्शनमा आएको चलचित्र म यस्तो गीत गाउँछुले भने सुखद ओपनिङ गरेको छ काठमाडौँमा चलचित्रको वितरणको जिम्मा लिएका वितरक गोपाल कास्ताले भने यो बम्पर ओपनिङ हो गोपीकृष्णमा कृष्णमा लागेको चलचित्र दुई बजेको सोबाट गोपीमा सारिएको छ हिन्दी चलचित्र जग्गा जासुसलाई नेपाली चलचित्रले विस्थापित गरेको छ मल्टिप्लेक्स र सिंगल दुवैमा चलचित्रको ओपनिङ बम्पर हो उनका अनुसार अष्टनारायण हलमा पनि चलचित्र दुईवटा पर्दामा चलिरहेको छ यस्तै काठमाडौँ बाहिर पनि चलचित्रले बम्पर ओपनिङ गरेको वितरक मनोज राढीले बताए उनले भने पोखरामा बाह्र बजेको सोमा डेढ लाख बुटोलमा एक लाख र चितवनको हलमा पनि व्यापार राम्रो छ दर्शकले चलचित्रको विषयमा सुखद प्रतिक्रिया दिएकाले आइतबार काठमाडौँ बाहिर थुप्रै हल बढ्ने वितरक राठी बताउँछन् निर्माता तथा निर्देशक सुदर्शन थापाले भने शुक्रबारको व्यापारबाट अत्यन्तै उत्साहित छु चलचित्र लामो समयसम्म चल्छ भन्ने लागेको छ नायिका पूजा शर्माले पनि जय नेपाल अष्टनारायण लगायतका हलमा पुगेर दर्शकसँग बसेर चलचित्र हेरिन् उनले दर्शकले दिएको मायाले अत्यन्तै उत्साहित भएको बता वर्ष दुई हजार बहत्तरमा रिलिज भएको चलचित्र प्रेम गीतमा समावेश शीर्ष गीत सापट्टि लिएर निर्माण भएको चलचित्र म यस्तो गीत गाउँछुलाई प्रेम गीत फेम निर्देशक सुदर्शन थापाले निर्माण र निर्देशन गरेका हुन् चलचित्रमा पल शाह पूजा शर्मा सरोज खनाल रूपा राणा राजाराम पौडेल मोहन निरौला वि सेन अर्जुन गुरुङ लगायतका कलाकारहरूको अभिनय रहेको छ सञ्जय लामाको छायाङ्कन रहेको चलचित्रमा प्रितम पाण्डेको सम्पादन छ निर्देशक सुदर्शन थापाले दिनेश नेसँगको सहकार्यमा पटकथा लेखेका हुन् यो चलचित्रलाई सुदर्शन र पूजाले संयुक्त निर्माण गरेका हुन् दुई हजार उनसत्तरी सालमा प्रदर्शनमा आएको चलचित्र सायदको नेसिक्वेल सायद दुई शुक्रबारदेखि नेपालभरि प्रदर्शनमा आएको छ गीत सङ्गीत र ट्रेलरबाटै प्रतिष्ठित बनेको चलचित्र सायद दुईले प्रदर्शनको पहिलो दिन सुखद सुखदोपनिङ गरेको छ राजधानीका मल्टिप्लेक्सदेखि सिङ्गल सबैतिर फिल्म हाउसफुल छ निर्माता सुनिल रावल भन्छन् राजधानी बाहिर रा, पोखरा चितवन धनगढी नेपालगञ्ज लगायतका ठाउँहरूमा पनि चलचित्र हाउसफुल भएको जानकारी प्राप्त भएको छ उनका अनुसार सायदको साग सायद दुईले बचाएको छ यसको पहिलो भागलाई पनि उपा पुस्ताका दर्शकहरूले निकै रुचाएका थिए चलचित्रमा सुशील श्रेष्ठ निशा कार्की सारण श्रेष्ठ अमृत ढुङ्गाना कुशल पाण्डे तथा निर्माता सुनिल रावलको समेत अभिनय छ चलचित्रमा सुनिल सङ्घै स्वश्रेष्ठ र सुभाष लामिछाने निर्माण सहकार्य गरेका छन् हेमदेव गौतम र कृष्ण प्रधान पनि सहनिर्माताको रूपमा छन् चलचित्रलाई पुष्पराज नेउपानेले निर्देशन गरेका हुन् नयाँ तथा ताजा फिल्मी अपडेटको लागि हामीलाई सब्सक्राइब गर्न नभुल्नुहोला